आजका कार्यक्रमका प्रमुख अतिथि एक कार्यक्रमका हाम्रा सभापति र मनास्टु मिडिया अपराधिका प्रमुख मनास्टु मिडिया पोस्टका प्रकाशक आदरणीय मनबहादुर कुञ्जू पर्दैन है बसे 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 यो विशिष्ट समारोहलाई आज अझ विशिष्ट विभिन्न ढङ्गबाट बनाइनेछ। यहाँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि आज तय भएका छन्। सांस्कृतिक महत्त्वका कार्यक्रमहरू यहाँको बिचमा हामीले एक किसिम पछि राख्नेछौँ। त्योभन्दा अगाडि केही प्रमुख महत्त्वपूर्ण कार्यक्रमलाई अगाडि बढाउने हाम्रो जोड रहेको छ। यही बिचमा मैले अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। नेपाल मगर महिला सङ्घ केन्द्रीय समिति काठमाडौँकी अध्यक्ष हुनुहुन्छ विनिता आले मगरज्यू, आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्छु। यसै गरी मगर उत्थान समाज काठमाडौँका अध्यक्ष हुनुहुन्छ रुद्रबहादुर आले मगरज्यू, आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। धेरै धन्यवाद छ। मैले यो विशिष्ट कार्यक्रमलाई अर्को बोर्डमा अगाडि बढाउँछु। त्योभन्दा अगाडि फेरि मलाई अतिथिको नाम आएको छ। चामबहादुर पुन, पुन चामबहादुर पुन माफी चाहन्छु, चामबहादुर पुन आदरणीय व्यक्तित्व, पुन समाज नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ तथा विदेश प्रमुख पनि हुनुहुन्छ, विदेश विभाग प्रमुख पनि हुनुहुन्छ। आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। चामबहादुर पुन पुन समाज नेपालका केन्द्रीय सदस्य तथा यही समाजका विदेश विभाग प्रमुख पनि हुनुहुन्छ। उहाँ धेरै धन्यवाद छ। यहाँको उपस्थितिले हामी धेरै खुसी छौँ। मैले यो कार्यक्रमलाई अगाडि बढाउँदा अब यो कार्यक्रम जति सञ्चारको क्षेत्रका लागि, सामाजिक क्षेत्रका लागि र साङ्गीतिक क्षेत्रका लागि महत्त्वपूर्ण छ, अझै यसको कर्म, यसको उद्देश्य, यसको लक्ष्य जडित भइराखोस् भन्नका लागि हामीले प्रतीकात्मक ढङ्गबाट पारसमा दीप प्रज्वलन गर्ने कार्यक्रम तय गरेका छौँ। कार्यक्रमको उद्घाटन गरिदिनका लागि मैले आजका प्रमुख अतिथि आदरणीय बालाराम घरती मगरज्यूलाई अगाडि बोलाउन चाहन्छु र त्यसै गरी सभाका सभापति महोदय र विशिष्ट अतिथि द्वयलाई पनि म अगाडि सरिक भइदिनका लागि अनुरोध गर्छु। भुलाउँछस् छ। पक्कै पनि कुनै पनि शुभ साइतमा दियो बालिनु त्यो सकारात्मक पक्ष पनि हो, हाम्रो धर्म हाम्रो शास्त्र अनुसार पनि। यस अवसरमा आजको यो कार्यक्रम अझै विशिष्ट बन्नेछ। यो प्रतीकात्मक कार्यक्रम हामीले अगाडि बढायौँ पानसमा दियो बालेर प्रमुख अतिथि सभापति विशिष्ट अतिथिगणलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आदरणीय उपस्थित महानुभावहरू, हामी कार्यक्रम अगाडि बढाउँछौँ। त्यो भनेको अगाडि सभाका सभापति महोदयले पनि भनिसक्नु भएको छ, आज विभिन्न सामाजिक क्षेत्रमा विशिष्ट योगदान पुर्याएका राष्ट्रका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई मनास्टु मिडिया प्रणालीले अवार्ड प्रदान गर्दैछ र सँगै सामाजिक क्षेत्रका विविध पक्षहरू सँगसँगै सङ्गीत क्षेत्रका विभिन्न पक्षहरूलाई पनि अवार्ड प्रदान गरिने कार्यक्रम छ, जस अन्तर्गत 23 विधामा अवार्ड प्रदान गरिनेछ भने विभिन्न 6 संस्थालाई या भनौँ 6 विशिष्ट व्यक्तित्वहरूलाई सम्मान पनि गरिनेछ र त्यही अन्तर्गत मैले अवार्ड वितरणको कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु, अगाडि बढाउन चाहन्छु र अवार्ड वितरण गरिदिनुका लागि मैले अग्रभागमा आमन्त्रण गर्न चाहन्छु
아빠 마음이 어렵습니다. मैले आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु अवार्ड प्रदान गरिदिनु हुनका लागि सभापति महोदयले साथ दिनुहुनेछ सघाउनु हुनेछ र उहाँको उपस्थिति नै अगाडि रहनेछ भन्ने मैले अपेक्षा गरेको छु र त्यसै गरी मैले उहाँसँगै अवार्ड वितरणका लागि आदरणीय गुरु सेनापति रिम्पोछेज्यूलाई पनि आमन्त्रण गर्दछु मैले त्यो त बनाएर धेरै धन्यवाद छ र स्वयंसेवक साथीहरूले सहजीकरण गरिरहनु हुनेछ अवार्डका लागि यसै क्रममा मैले अनुसन्धानकर्ता एवं समाजसेवी चाम बहादुर पुनज्यूलाई अवार्ड ग्रहण गरिदिनुका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु चाम बहादुर पुनज्यू चामबहादुर पुन स्वर्गीय पुण्यबहादुर पुन तथा स्वर्गीय सुनुमती पुनका सुपुत्र हुनुहुन्छ विक्रम सम्वत 2012 मङ्सिर 6 गते अन्नपूर्ण गाउँपालिका 8 काफल डाँडा म्याग्दीमा जन्मिनु भए उहाँले लामो समय समाजसेवामा आफ्नो जीवन अर्पण गरिरहनु भएको छ र अनुसन्धानका क्षेत्रमा उहाँ धेरै क्रियाशील हुनुहुन्छ र गोर्खा राइफलमा पल्टनमा पनि रहनुभयो गोर्खा आए राइफल अन्तर्गत दुई पटक र त्यसै गरी 44 पौष 21 गते उहाँ अवकाश लिनुभयो त्यो सेवाबाट हामी धेरै आभारी छौँ यहाँलाई सम्मान गर्न पाउँदा यो अवार्ड प्रदान गर्न पाउँदा धेरै आभारी छौँ र यहाँको समाज सेवाको गति समाज सेवाको यात्रा निरन्तर अगाडि बढिरहेछ अनुसन्धानको यात्रा अगाडि बढिरहेछ भन्ने अपेक्षा सहित समाजका लागि महत्त्वपूर्ण योगदान चामबहादुर पुनज्यू यहाँको उज्जवल भविष्यको कामना पनि हामी गर्छौँ अब एकैछिनपछि हामीले सम्पूर्ण अवार्डेड व्यक्तित्वहरूको जीवनी सहितको उहाँका अनुभव र अनुभूति सहितको त्यो सङ्गालो एक तारा नामक यो कृति पनि यहाँको बिचमा लोकार्पण गर्नेछौँ र त्यसपछि यहाँको हातमा पर्नेछ त्यसपछि यहाँले अब विस्तृत जानकारी उहाँहरूको बारेमा सम्मानित व्यक्तित्वको बारेमा पाउनुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ र त्यसपछि अर्को अवार्ड ग्रहण गरिदिनुका लागि मैले थाली नाचकी रानी भनेर पनि चिनिन्छ उहाँलाई आदरणीय व्यक्तित्व अष्ट नृत्याङ्गना सीता थापाज्यूलाई अगाडि बोलाउन चाहन्छु संस्कृतिविद पनि हुनुहुन्छ उहाँ थाली नाचको संस्कृतिविदको रूपमा पनि चिनिनुहुन्छ हार्दिक आमन्त्रण गर्न चाहन्छु सीता थापाज्यू सीता थापाज्यू सायद उहाँ यो प्रेक्षालयमा हुनुहुन्न प्रतिनिधि कोही हुनुहुन्छ भने पनि आउन सक्नुहुन्छ कृपया सीता थापाज्यूको प्रतिनिधि कोही आउनु भएको छ भने एकैछिनपछि आउनुहुन्छ उहाँ अस्वस्थताका बिचमा रहनु भएको जानकारी हामीले पाएका छौँ अब यसपछि मैले अवार्ड ग्रहण गरिदिनुका लागि समाजसेवी आदरणीय व्यक्तित्व निला लामाज्यूलाई हार्दिक हृदय झुक्याउँछु स्टेजमा आमन्त्रण गर्न चाहन्छु निमा लामाज्यू
बुवा सोपाल झाँक्री गुरुङ र आमा मनानी गुरुङको तोतबाट विक्रम सम्बत 2028 वैशाख 4 गते दार्जिलिङ गाउँपालिका 4 लाप्रा गोर्खामा जन्मिनु भई यहाँले हिमाल आर्वतको क्षेत्रमा पुर्याएको छन् र विश्व सामु आफ्नो नाम कायम गर्न र समग्र नेपालको नाम उच्च बनाउन खेलेको भूमिका धेरै माथि छ। हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ, धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ। अब यसपछि मैले खेल क्षेत्रमा विशिष्ट योगदान पुर्याउनु भएका कालीबहादुर भती मगरजीलाई अवार्ड ग्रहण गरिदिनुका लागि आमन्त्रण गर्न चाहन्छु। कालीबहादुर भती मगर खेल्नुभएको भूमिका धेरै माथि छ। उहाँले सिकाएका थुप्रै नयाँ प्रतिभाहरू अझै थुप्रै कार्यक्रमहरूमा भेटिनुहुन्छ। नृत्य क्षेत्रमा उहाँको योगदान धेरै माथि छ। विकेश मगरज्यू, हामी धेरै बधाई दिन चाहन्छौँ। यहाँको नृत्यको क्षेत्र सफल बनोस्, यो शुभेच्छा शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ हामी। अब यसपछि मैले समाजसेवी लीलबहादुर पुनज्यूलाई आमन्त्रण गर्न चाहन्छु। शिक्षा शैली हुनुहुन्छ, शिक्षाका क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानको कदर गर्दै बनास्टो मिडिया अहिले पछि प्रणालीले यो सम्मान गरिरहेको छ। अब यसै गरी मैले आमन्त्रण गर्छु सर्वोत्कृष्ट खेलाडीको अवार्ड ग्रहण गरिदिनुका लागि
आदरणीय सागर गुरुजीलाई आतिथ्य आमन्त्रण गर्छु। सागर गुरुजी सागर गुरु